राष्ट्रिय सभागृहमा विज्ञापन नाटक प्रदर्शन भइरहेको थियो। पर्दाभित्रबाट राजाराम पौडेल उद्घोषण गर्दै थिए। उद्घोषणमा उनले भने, अब आउँदैछन् महजोडी, मह जस्तै गुलिया, मह जस्तै गुनिला, मह जस्तै कहिल्यै नकुइने अभिनेता मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। दर्शकहरूले 5 मिनटसम्म ताली पिटिरहे। त्यसपछि हामी महजोडी भनेर सम्बोधित हुन थाल्यौँ। हाम्रो नयाँ नाम राखेर न्वारण गरिदिने पण्डित राजाराम पौडेललाई हामीले नाटक सकिएपछि जौबाट बनेको 2 बोतल बियरले जल चढायौँ। 2033 सालदेखि सुरु भएको मेरो कला यात्रा 38 वर्षको भयो। मदन कृष्ण दाईसँग जोडी भएर सहकार्य गरेको 32 वर्ष पुरा भएको छ। यसबीच हामीले गायक रतनदास प्रकाश, नातिकाजी, शिवशङ्कर, धर्मराज थापा, कोइली देवीको पुस्तादेखि फतेमान, तारादेवी, पुष्प नेपाली, बच्चु कैलाश, अरुणा लामा, प्रेमध्वज प्रधान, कुमार बस्नेत, नारायण गोपाल, गोपाल योन्जनको पुस्ता हुँदै दीप श्रेष्ठ, मीरा राणा, भक्तराज आचार्य, ओम विक्रम विष्ट, हिरण्य भोजपुरे, गणेश रसिक हुँदै कुन्ती मुक्तान, नवीन के भट्टराई, प्रकाश श्रेष्ठ, अरुण थापा, रामकृष्ण ढकाल, सत्यस्वरूप आचार्य, सुगम पोखरेल, अनिल सिंह, नलिना चित्रकार, अहिलेका शिवानी र शीतल मोक्तानसम्मका गरी 8 पुस्ता सँगसँगै कार्यक्रम गऱ्यौँ। हास्य व्यङ्ग्यमा चाहिँ धेरै पुस्ता जन्मेका छैनन्। सायद यस क्षेत्रमा थोरै मान्छे जन्मदा रहेछन्। मास्टर केशव एक पुस्ता, राजपाल हाडा, रामशेखर नकर्मी, गोपालराज मैनाली एक पुस्ता, मदन कृष्ण श्रेष्ठ, म, किरण केसी, राजाराम पौडेल, सन्तोष पन्त एक पुस्ता, दीपक राजगिरी, दीपाश्री निरौला, शिवहरि पौडेल, खेम शर्मा, नारायण त्रिपाठी, जितु नेपाल, दमन रूपा खेती, मनोज गजुरेल, गोपाल नेपाल एउटा पुस्ता, केदार घिमिरे, सीताराम कट्टेल, कुञ्जना घिमिरे आदि धेरै अर्को पुस्ता। हामीले यी सबै पुस्ता सँगसँगै पनि काम गऱ्यौँ। कुमार बस्नेत र नारायण गोपाल दाईसँग हामीले धेरैवटा कार्यक्रम सँगसँगै गऱ्यौँ। कुमार बस्नेत दाईसँग रङ्गमञ्चमा प्रस्तुत हुने अद्वितीय प्रतिभा छ। उनको उमेर जति पाको भए पनि, घाँटीमा जति मुजा परे पनि रङ्गमञ्चमा उनी कहिल्यै चाउरी परेनन्। एउटा ग्राहकले पसलमा गएर एउटा कलमको मूल्य सोधेछ। पसलेले यो कलम अलि महँगो छ, 100 रुपियाँ पर्छ भनेछ। ग्राहकले सोधेछ, त्यस्तो के विशेषता छ र यसमा महँगो हुनलाई? चलाक पसलेले भनेछ, यो कलमले लेख्यो भने आफूले जे चाह्यो त्यही हुन पाइन्छ। ग्राहकले अचम्म मान्दै सोधेछ, जे चाह्यो त्यही हुन पाइने? कसरी? पसलेले एउटा कागज लिँदै लेखेर देखाएछ, म यो देशको राष्ट्रपति हुँ, ल हेर्नुहोस् त, म राष्ट्रपति हुन सकेँ कि सकिनँ? उसले फेरि लेखेछ, म संसारको सबैभन्दा धनी मानिस हुँ, ल हेर्नुहोस् त, म संसारको सबैभन्दा धनी मानिस हुन सकेँ कि सकिनँ त? हुन पनि कलम भन्ने चिज साँच्चीकै शक्तिवान हुँदो रहेछ। कलमले जीवनका कुराहरू लेखेर लेख्न सफल भए पनि असफल भए पनि म लेखक भएको छु। यही कलमले लेखेर कति प्रहसन, टेलिफिल्ममा नपढे पनि डाक्टर हुन पाएका छौँ, कतिमा चोर भएका छौँ, कतिमा पुलिस भएका छौँ, कतिमा पुरुष भएका छौँ, कतिमा लिङ्ग परिवर्तन गरेर महिला भएका छौँ, बच्चा भएका छौँ, बुढा भएका छौँ। यही कलमले लेखेका कुरा प्रदर्शन गर्न संसार घुमेका छौँ। हाम्रा जति प्रस्तुति छन् ती सबैलाई पहिले कलमले कापीमा लेख्छौँ अनि क्यामेराले खिच्छौँ, रङ्गमञ्चमा प्रस्तुत गर्छौँ। त्यसैले सबैभन्दा पहिले हाम्रो नाता कलमसँग जोडिएको छ। यही कलमले लेखेर आज नेपालीको माया पाएका छौँ। यही कलमले लेखेर सर्वमान्य नेता गणेशमान सिंहको बेडरुमसम्म पुग्न सक्यौँ। यही कलमले लेखेर मदन भण्डारीसँग चिनापर्ची भयो। यही कलमकै नाताले राष्ट्रपति डाक्टर रामवरण यादवको डाइनिङ टेबलसम्म पुग्न पायौँ। यही कलमले गर्दा प्रचण्ड बाबुराम भट्टराईसँग पनि चिनजान भयो, परिचय भयो। उहाँहरूले पनि बन्दुकभन्दा कलम ठुलो रहेछ, मान्छेको एउटै मात्र जात हुन्छ, त्यो जात भनेको मान्छे नै हो भनेर संविधान लेखिदिनु भएको भए कस्तो राम्रो हुन्थ्यो। यही कलमकै नाताले गर्दा मैले जीवनमा एउटा सार्थक मित्र पाएँ। मित्रताले सबै थोक पाइन्छ, शत्रुताले केही पनि पाइँदैन भनेर हामी भन्ने गर्छौँ। मैले पनि मित्रताबाट सबै थोक पाएको छु। मान्छेलाई जीवन धान्न चाहिने कुरा मैले सबै पाएको छु। हामी पनि मान्छे नै हौँ। पञ्चतत्त्वले बनेको शरीर र शरीरभित्रका 10 इन्द्रियमा काम, क्रोध, लोभ, मोह सबै थोक हुन्छ। त्यसमाथि पनि कलाकारिता भनेको इगो गरिने क्षेत्र हो। मैले झिङ्गाहरू पनि झगडा गरिरहेको देखेको छु। लाग्छ यी झिङ्गाहरूलाई समेत के को रिस, के को इगो होला। न यिनीहरूको नाम छ, न इनाम छ, न जग्गा जमिन छ, न यिनीहरूलाई पैसा कमाउनु छ, न यिनीहरूका स्वास्नी छोराछोरी छन्, न नाता कुटुम्ब नै। तैपनि किन झगडा गर्छन् होला? हामी त झन् मान्छे संसारको सर्वश्रेष्ठ प्राणी। दर्शकहरूले मूल्याङ्कन गरेर यो राम्रो, त्यो ठिकै भनी प्रतिक्रिया दिने भएकाले जो पनि आफू सर्वश्रेष्ठ हुन खोज्छ। मदन दाईको त जातै श्रेष्ठ, म पनि सर्वश्रेष्ठ हुन खोज्छु। फेरि म त जातैले आचार्य,
मदन दाई पनि आफ्नो काममा आचार्य नै हुन मन गर्छन्। तर मित्रता जोगाइरहन पनि अनुशासित हुनुपर्छ। हामीबीच पनि निश्चित अनुशासन छ। म मदन दाईलाई जहिले पनि आदर गरिरहन्छु र उनी पनि मलाई माया गरिरहन्छन्। म जानेर उनको मन दुखाउने काम कहिल्यै गर्दिन र उनी पनि मेरो मन दुखाउने काम गर्दैनन्। अब त हाम्रो मित्रता मात्रै पनि होइन, बाध्यता पनि भइसकेको छ। नेपाली जनता हामीलाई एकैछिन पनि अलग देख्न चाहँदैनन्। हामीसँग मात्र होइन, संसारभरिका मान्छेसँग कलम छ र अरबौँ कलम बन्दैछन् भविष्यमा आउने अरबौँका लागि। अरू कसैको कलमले हामीलाई नराम्रो लेख्न नपरोस् भन्ने कुरामा हामी सतर्क हुँदै अगाडि बढ्दैछौँ। सबैभन्दा धेरै पटक प्रदर्शन गरेको हाम्रो नाटक हो विज्ञापन। यस नाटकलाई हामीले देश विदेशमा समेत गरेर 376 पटक प्रदर्शन गऱ्यौँ र सधैँ एउटै कार्यक्रम देखाउँदा अरू कार्यक्रम बनाउन गाह्रो भयो। त्यसैले कार्यक्रममै बन्द गऱ्यौँ। सुरुमा सूर्यमाला शर्मा, निशा शर्मा, राजु भुजू, लक्ष्मण सिंह, महेश भण्डारी, मङ्गला श्रेष्ठहरूको अभिनय थियो। पछि लक्ष्मी गिरी, रूपा विमल, प्रयास मूल, पीबी राउत, राधिका खड्का, रामेश्वर नकर्मी आदिको अभिनय थियो र अरिम श्रेष्ठको ध्वनि। विज्ञापन नाटकमा सुरुदेखि अन्त्यसम्म अभिनय गर्ने हामी दुई र राजाराम पौडेल मात्रै हौँ। अरू सबैको विकल्प हुन सक्थ्यो, तर राजाराम पौडेलको विकल्प अरू कोही पनि हुन सक्दैनथ्यो, किनभने त्यो पात्रमा उनी जति फिट अरू कोही पनि छैन सायद। विज्ञापन प्रदर्शन गर्दा हामी आफै नाटकको सेटिङ उचाल्थ्यौँ। घरुङ्गा साउन्डका बाकसहरू उचालेर बसको छतमा राख्थ्यौँ। धेरैजसो कार्यक्रम सिनेमा हलमा हुन्थ्यो। सिनेमा छुटेपछि सेटिङ आफै नै जोड्थ्यौँ, आफै मेकअप गरेर नाटक गर्थ्यौँ। एक सोमा हाम्रो भागमा 700 रुपियाँ जति पर्थ्यो, अरूलाई चाहिँ 300 रुपियाँ दिन्थ्यौँ। सबै काम आफैले गर्दा ठुलो फाइदा के भयो भने हामीले सबै काम सिक्यौँ। 2044 सालतिरको कुरा हो। हामी भैरहवामा विज्ञापन नाटक प्रदर्शन गर्दैथ्यौँ। गुल्मीबाट एकजना शक्ति श्रेष्ठ नाम गरेका झन्डै 6 फिट अग्लो शरीर भएका मान्छे हामीलाई भेट्न आए। उनले भने गुल्मीको रिडीमा विज्ञापन नाटक देखाउनु पर्यो। मैले त्यहाँ मान्छेहरूलाई भनेको छु, महजोडीको विज्ञापन नाटक म ल्याउँछु। ल्याउन सकिनँ भने झुन्डेर मरिदिन्छु। हजुरहरू जसरी पनि जानु पर्यो, कि म मर्नु पर्यो कि तपाईहरू नाटक देखाउन जानु पर्यो। अलिअलि जबरजस्ती, अलिअलि आत्मीयता थियो उनको अभिव्यक्तिमा। ती मान्छेले कर गरेको देखेर नाइ भन्नै सकिएन। भैरहवापछि पाल्पामा नाटक प्रदर्शन गर्नु थियो। पाल्पाबाट त्यहाँ आउँला भनेर बाचा गऱ्यौँ। मैले मेरी श्रीमती र 1.5 वर्षको ठुलो छोरालाई पनि लिएर गएको थिएँ। राजाराम पौडेलकी श्रीमती ईश्वरी भाउजू पनि हुनुहुन्थ्यो। पाल्पाबाट रिडी जाने बाटो ज्यादै नै साँघुरो थियो। बसको पछाडिको दुई चक्कालाई बाटो नै नपुग्ने। कहीँ त एउटा चक्का बाटोमा, अर्को चक्का भिरमा गुडेको हुन्थ्यो। श्रीमती र छोरालाई पनि लिएर जान डर लाग्यो। उनीहरूलाई पाल्पाकै लजमा छोडेर हामी एक दिनका लागि रिडी हिँड्यौँ। रिडी पुग्दा रिडी नदी किनारमा बालुवा थुपारेर अग्लो बनाइएको थियो। अग्लिएको भागलाई त्रिपालले छोपेर बनाइएको मञ्च र वरिपरि जस्ताले घेरेर हल बनाइएको रहेछ। बिजुली थिएन। माइक चलाउन मोटरको ब्याट्री ठिक्क पारिएको थियो भने उज्यालोका लागि रङ्गमञ्चभरि पेट्रोल म्याक्स राखिएका थिए। सुरुमा कसरी कार्यक्रम गर्न सकिएला र यसरी जस्तो लाग्यो, तर त्यसको विकल्प पनि थिएन। साँझ पर्यो। आयोजक साथीहरूले दम दिएर सबै पेट्रोल म्याक्स बाले। रङ्गमञ्च झललल्ल भयो। जस्ताले बारेको हलमा खुट्टा राख्ने ठाउँ थिएन। मान्छे त्यति धेरै। नाटक सुरु गऱ्यौँ। कुनै संवाद सोफामा बसेर बोल्नुपर्ने थियो, कुनै संवाद भुइँमा बसेर, कुनै संवाद उभिएरै बोल्नुपर्ने। तर रङ्गमञ्चमा बालिएको पेट्रोल म्याक्सको दम सकिँदै जाँदो रहेछ। सोफामा बसेर बोल्नुपर्ने संवाद पनि पेट्रोल म्याक्समा दम दिँदै बोल्नुपर्ने भयो। उभिएर बोल्नुपर्ने संवाद पनि पेट्रोल म्याक्समा दम दिँदै बोल्नुपर्ने भयो। एउटा पेट्रोल म्याक्स उज्यालो भए अर्को अँध्यारो हुन्छ। अर्कोलाई दम दिएर उज्यालो बनायो, फेरि अर्कोलाई दम दिनुपर्ने हुन्छ। महिला पात्रले बाहेक सबै पुरुष पात्रको काम पेट्रोल म्याक्समा दम दिएर संवाद बोल्नुपर्ने भयो। हामीले भन्दा धेरै त त्यो दिन पेट्रोल म्याक्सले हँसायो। मान्छे पनि खुब हाँसे। शक्ति श्रेष्ठको ठुलो इज्जत भयो। हाम्रो नाटक प्रदर्शन भएकोमा सम्झौता अनुसार 4500 रुपियाँ दिए। कार्यक्रम सकिएपछि त्यही रिडी नदीको किनारैमा भएको लजमा सुत्यौँ। त्यहाँ टोयलेट थिएन। भोलिपल्ट खोलाका ठुला ढुङ्गा पछाडि गएर बस्नुपर्ने रहेछ। मदन दाई एउटा ठुलो ढुङ्गा पछाडि गएर बसे। म पनि त्यही ढुङ्गाको अगाडि बसेको थिएँ। तर अर्को ढुङ्गाको दायाँ बायाँ बस्ने मान्छेहरू कुरा गरिरहेका थिए। हामीले उनीहरूको आवाज मात्रै सुन्यौँ, अनुहार देखेनौँ। उनीहरू भन्दै थिए, हिजो साँझ नाटक हेरियो, मुर्दारहरूले उदुम हँसाए, तर नुन किन्न ल्याएको पैसा पनि सकियो। घरमा खाली हात कसरी जानु?
ती अपरिचित र अदेखित व्यक्तिहरूले गरेको संवाद सुनेर हामी भावुक भयौँ। म र मदन दाईले पनि एकअर्काको मुख देखेका थिएनौँ। बीचमा भएको ढुङ्गाले छेकेको थियो। हामी पनि त्यो ढुङ्गाको दायाँ बायाँ लाज बचाउन एकअर्कालाई नदेख्ने गरी बसेका थियौँ। तर त्यो लाजभन्दा पनि हामीलाई अर्कै लाज लाग्यो, दयाको लाज। त्यस्ता सोझा मानिस जसले हाम्रो एउटा नाटक हेर्दा नुन किन्न सक्दैनन्। अधिकांश दर्शकहरू त्यस्तै थिए। त्यस्तो पैसा पनि के लिएर जानु जस्तो भयो। अनि हामीले नाटक प्रदर्शन गरेर ल्याएको पारिश्रमिक त्यहीँको स्थानीय विद्यालयलाई चन्दा दिएर फर्क्यौँ। शक्ति श्रेष्ठको भुइँमा खुट्टै थिएन। उनको ठुलो इज्जत भयो। विज्ञापन नाटक त्यहाँ प्रदर्शन गर्न सकेकोमा हामीलाई पाल्पासम्म पुर्याउन आएर जाने बेलामा उनले त खुट्टै समाते। हामी दुवैलाई पालैपालो बोकेर घुमाए। केही महिनापछि शक्ति श्रेष्ठ धोबीधारा स्थित मदन दाईको घरमा आएछन्। उनले गदगद भएर मदन दाईसँग भनेछन्, दाई, मैले त तपाईँहरूको नाटक आयोजना गर्न सकेकोमा प्रधान पञ्चको चुनावै जितेँ। तपाईँहरूलाई त्यहाँ पुर्याउन सकेकोमा जनताले मलाई भोट दिए। मलाई चाहिँ उनले फोन गरेर त्यो कुरा सुनाएका थिए। राम्रै भएछ, त्यस्तो जागरुक, हिम्मतिलो, फुर्तिलो मान्छेले चुनाव जितेकोमा खुसी लाग्यो। हाम्रो नाटक देखाएर प्रधान पञ्चको चुनाव जितेकोमा झन खुसी लाग्यो। 2046 सालमा प्रजातान्त्रिक आन्दोलन भयो। आन्दोलनको सफलतासँगै देशमा बहुदलीय व्यवस्था लागू भयो। उच्छृङ्खल व्यक्तिहरूको भिडले शक्ति श्रेष्ठ प्रधानपञ्च भएकाले उनलाई मलमूत्र खुवाएरे भन्ने पनि सुनियो। हाम्रो नाटक आयोजना गरेर प्रधानपञ्च भएका व्यक्तिलाई त्यसरी अमानवीय व्यवहार गरेको सुनेर मन खिन्न भयो। किन गएछौँ रिडी, किन मञ्चन गरेछौँ नाटक, किन उनले त्यति जाबो नाटक आयोजना गर्दैमा चुनाव जितेका होलान् जस्तो लाग्यो। हामी पनि बहुदलवादी नै हौँ। हामीले पनि बहुदल ल्याउन समर्थन गरेका हौँ। तर हामीले कहिले पनि कुनै पञ्चलाई बदलाको भावनाले हेरेनौँ। त्यो पक्कै पनि कुनै अवसरवादीहरूको जत्था होला, बहुदलवादीको जत्था हुँदै होइन। त्यस्तो जत्थाले अनुहारमा बहुदल देखाएर मनमा अवसरवाद पालेर राखेको हुन्छ अनि त्यसकै इसारामा उच्छृङ्खल काम गर्छ। कुरो त्यतिमै मात्र सीमित रहेन। जनयुद्धको नाममा माओवादी विद्रोह चलिरहेको थियो। हामी कार्यक्रमको सिलसिलामा अमेरिका गएका थियौँ। एउटा नेपालीको घरमा तिनै शक्ति श्रेष्ठकै कुरा गर्दै थियौँ। त्यहाँ अर्को नराम्रो कुरा थाहा भयो। थाहा छ दाई, शक्ति श्रेष्ठलाई त माओवादीले मारिदिसक्यो नि। म पनि त्यहीँको मान्छे हुँ नि। मदन दाई र म झस्कियौँ। एकछिन त पत्याएनौँ। उनी भन्दै गए, हो दाई, टुक्रा टुक्रा पारेर मारे। हामीलाई ज्यादै नरमाइलो लाग्यो। आफैले देखेको, आफैले बोकेको त्यस्तो फुर्तिलो हातलाई कसरी छिनाए होलान्? त्यत्रो भीमकाय शरीर भएको मान्छेलाई कसरी टुक्रा टुक्रा पारे होलान्? त्यो समाचारले जनयुद्ध पनि घिन युद्ध लाग्यो। मान्छेले गल्ती गर्छन्, उनले पनि गल्ती गरे होलान्। उनीहरूको वैचारिक आस्थाभन्दा फरक विचारका थिए होलान्। गल्ती गर्यो भन्दैमा, अरू आस्था राख्यो भन्दैमा मारिहाल्नु, टुक्रा टुक्रा पारिहाल्नु मान्छेले गर्ने कामै होइन। लडाइँ भनेकै लड्ने कुरा मात्रै होइन। लडे पनि आम्ने सामने भएका एकअर्कालाई, सैनिकलाई धावा बोलेर आक्रमण गर्नु लडाइँको बहादुरी हो। तर अपहरण गरेर मार्नु, समातेर मार्नु भनेको युद्ध होइन। जोसुकैलाई मारे पनि त्यो निन्दनीय कार्य हो। विज्ञापन नाटक देखाउन सिक्किमको ग्याङटक पुग्यौँ। त्यहाँका तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीका बारेमा अनेक किस्साहरू सुनेका थियौँ। उनले आफ्नै पिए सरलालाई कान्छी श्रीमती बनाएछन्। विरोधीहरूले नरबहादुरले कान्छी ल्यायो भनेर विरोध गरेछन्। उनले आमसभा मार्फत भनेछन्, मैले कान्छी ल्याएँ भनेर विरोधीहरूले मेरो खोइरो खन्दैछन्। तर दाजुभाइ दिदीबहिनीहरू, मैले कान्छी ल्याएको होइन, सरला ल्याएको हुँ। मर्दको कति हुन्छ कति हुन्छ, सरला नै कान्छी हो भन्ने के थाहा तिनीहरूलाई? अर्को प्रसङ्गमा सिक्किमका जनसङ्ख्या नियन्त्रणबारे भाषण गर्नुपर्ने रहेछ। उनले महिलाहरूलाई सम्बोधन गर्दै भनेछन्, आमा हो, दिदी हो, बहिनी हो, सिक्किममा जनसङ्ख्या वृद्धि भयो, यसलाई रोक्नुपर्छ। बाहिरबाट आउने म रोक्छु, भुँडीबाट आउने तपाईँहरू रोक्नुहोस्। अहिलेका मुख्यमन्त्री पवन चामलिङ पहिले उनकै पार्टीमा रहेछन्। कुरा नमिलेर पवन चामलिङलाई पार्टीबाट हटाइदिएछन्। अर्को पार्टी खोलेर पवन चामलिङले उनलाई नै चुनौती दिएपछि उनले भाषण गर्दै भनेछन्, त्यो पवन चामलिङ, मैले त्यसलाई कुहिएको आलु भनेर पार्टीबाट फ्याँकिदिएको, त्यो त बिउको आलु परेछ, अहिले त उम्रिन पो थाल्यो। सिक्किमका तिनै मुख्यमन्त्री नरबहादुर भण्डारी हाम्रो नाटकका मुख्य अतिथि थिए। हामीले मेकअपको सामानमा कपाल रङ्ग्याउने सेतो वाटर कलर किन्न बिर्सेछौँ नेपालमा। सिक्किममा पाइहालिन्छ नि भनेर ढुक्क भयौँ। तर नाटक प्रदर्शन आइतबारको दिन परेको थियो। आइतबार सारा दोकान बन्द हुँदो रहेछ। कतै पनि व्हाइटनर किन्न पाइएन। अनि स्कुलबाट चक भए पनि ल्याइदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। स्कुल कलेज पनि आइतबार पुरै बन्द हुँदो रहेछ।
एकजना भोलिन्टियरले भने, पख्नु छै त दाजु, म केही उपाय लगाउँछु। हलमा दर्शक भरिभराउ बसेका थिए। राजाराम पौडेल र मदन दाईले पुरै कपाल सेतो बनाउनु पर्ने थियो। मैले चाहिँ कञ्चटतिर अलिअलि लगाए पुग्थ्यो। भोलिन्टियरले एउटा सानो ट्वाकमा रङ देखाउँदै भने, ल दाजु यो लगाउनुहोस्, कपाल त पुरै चाँदी जस्तो सेतो देखिन्छ। मैले सोधेँ, के को रङ हो यो? उनले सहज रूपमा भने, फलामको ग्रिलमा लगाउँछन् नि, हो त्यही हो। लगाउनुहुन्छ त यस्तो रङ? धुँदा जान्छ त? जान्छ नि दाजु, धन्दै छैन। हामी विश्वस्त भयौँ। राजाराम र मदन दाई कपाल रङ्गाउन थाले। कपाल त साँच्चैकै सेतो चाँदी जस्तै देखियो। त्यति राम्रोसँग कपाल सेतो कहिल्यै भएको थिएन। उनीहरूले टाउकोमा पुरै लगाए। उनीहरूको कपाल राम्रो भएको देखेर मैले पनि त्यो दिन लगाउनु पर्ने भन्दा अलि बढी नै लगाएँ। नाटक सुरु भयो। नाटक गर्दा गर्दै मेरो कञ्चटको रौँ टनक टनक गर्न थाल्यो। कपाल छोएको त कस्तो कडा, फलामको तारको जस्तो कक्रक्क परेर आयो। मैले राजारामलाई बिस्तारै भने, राजाराम, मेरो कञ्चट त कक्रक्क भयो नि। राजारामले भने, तेरीमा टोक्ने, मेरो कपाल त भुत्लाएको जस्तो भइरहेछ। मदन दाईलाई बिस्तारै सोधेँ, कपाल कक्रक्क भएको छैन? उनले भने, यो मेरो कपाल हो कि खुट्टा पुस्ने डोरम्याट हो, मैले थाहा पाएको छैन। नाटक सकियो। खुब ताली पाइयो। होटलमा गएर पानीले कपाल पखाल्छौँ त कपाल झन्झन टल्कन पथाल्यो। अब के गरी टाउको पखाल्ने हो भन्दा अर्को भोलिन्टियरले भने, दाजु यो मट्टीतेलले बिस्तारै कपालमा रगड्नुहोस् अनि निस्कन्छ। मेरो कञ्चट वरिपरिको कपालको रङ बल्ल बल्ल 1 घन्टा लगाएर मट्टीतेलले पुछेँ। तर मट्टीतेलले त कञ्चट परपराउँदो रहेछ। मदन दाई र राजारामले घन्टौँ लगाएर पुछे, तैपनि 2-3 दिनसम्म रौँ परैबाट हेर्दा पनि कपाल अलिअलि टल्केको जस्तो देखिन्थ्यो। मुख्यमन्त्री भण्डारीले हामीलाई उनको सरकारी निवासमा रात्रि भोजको निम्तो दिए। त्यस बखत उनीसँग सिक्किमबाट एउटा नेपाली चलचित्र निर्माण गर्न लेखन, निर्देशन तथा अभिनय सबै मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले गर्ने कुरो भयो। हामीले स्वीकार्यौँ। सिक्किम मलाई धेरै नै मनपर्ने ठाउँ हो। तर एक दिन ग्याङटोकको होटलको झ्यालबाट हेर्दा झसङ्ग भएँ। कहिल्यै नदेखेको दृश्य, गाई काटेर मासु र टाउको डोकोमा राखी एउटा भरियाले बोकेर लाँदै रहेछ। मलाई त्यो दृश्यले साह्रै रुवायो। मैले मनमनै कामना गरेँ, नेपालमा कहिल्यै कुनै जातिले पनि गाई काटेको देख्नु नपरोस्। हामी जेसुकै जात जाति, जुनसुकै भाषाभाषी भए पनि एउटा जातिले अर्को जातिको भावनालाई इज्जत गर्नुपर्छ। सिक्किम जतिसुकै राम्रो भए पनि सिक्किम जस्तो नेपाल नहोस्। राजनीतिक हिसाबमा पनि, गाईको हिसाबले पनि।